ছুটো গুনি বাকি টাকা হয় না টাকা গুনি কর খেল তবে বিলা করব কয়া হ্যাঁ তবে বিলা করব কয়া ভাই আর উনি সিস্টার আর উনি লাজ হতে না এসো করতে লেডিস কো লুগা সিনন ঠাম তবে আব কা তে ফর্ম বকো ব্লাউজ ভন্নুন যা পেটিকোট ভন্নুন যা কাবড় হইছে তে তবে কেডা মানছে ভাইরা মলা কেটি কো লুগা দিয়ে ভন্নুন যা আব বখর লাউন দেনি ম তবে গিফট করব ভন্নুন যা লাউন যা বখর ভন্দা পনি মলা কি অর্ডার করব সিলাইর নাতে সিলাই দিন করে हजुर मलाई यस्तै छ नि के मलाई भन्न आउँदैन होइन मलाई ठिक हुने यस्तो हुन्छ नि त चाहियो क्या यस्तो हजुर किन म मैले चाहिँ ब्लाउज नै लाउनु नहुने हो र होइन मलाई चाहिँ मिसेस बिहे गर्न नगरेको मान्छे मिसेस हुन्छ त गर्लफ्रेन्ड त होला नि त दाइ हजुर म जस्तो मान्छेले कसले हेर्छ र हजुर मलाई नै हुनु पर्यो क्या मलाई नै सर्टहरू अनि केटा मान्छेले के अरे केटा मान्छेको प्यान्टहरू जिन्स प्यान्टहरू केटीले लाउनु हुन्छ भने केटी मान्छेको ब्लाउज चाहिँ हामीले लाउनु हुँदैन हुन्छ त होइन मैले चाहिँ यस्तो हो कि म पनि अब तपाईँहरू जसरी नै होइन के अरे यो जुन ब्लाउज साडीहरू लाएर हिँड्नु पऱ्यो क्या अनि त्यही भएर चाहिँ यहाँ पाउँछ कि भनेर चाहिँ खोज्न आएको हो कि पाउँछ है तर अब तपाईँ लगाएर हिँड्नुहुन्छ भने त लाउनुहोस् न म दिन्छु एउटा गिफ्ट गर्छु ल आजै लगाएर हिँड्नुहुन्छ भने म भर्खरै गिफ्ट गरेर पठाइदिन्छु लाउनु त यस्तो हुन्छ अब तिज आइरहेको छ होइन तिजमा चाहिँ अब लगाएर हिँड्नको लागि चाहिँ मैले यहाँ पाउँछ भनेर खोज्न आएको हो अहिले त तुरुन्त त किन लाउनु र पाउनु त पाउँछ दाइ अब नपाउने होइन तर तपाईँ अब केटा मान्छेले अनि ब्लाउज मलाई हुने भन्दा त कहाँबाट हुन्छ त दाइ होइन त्यो हुनुपर्छ क्या अब कस्तो पनि हाम्रो हुन्छ नि त यी तपाईँले हेर्नु त हाम्रै प्यान्ट लाउनु भएको छ हाम्रै सर्ट लाउनु भएको छ होइन अब तपाईँहरूको चाहिँ यो के अरे यो जुन के भन्छ ब्लाउज साडी हामीले चाहिँ लाउनु नहुने भन्ने छ त मिल्छ भाइ लाउनुहुन्छ लाउनुहोस् अब कहाँ तपाईँ यस्तो कुरा गर्नुभयो जब अब होइन तपाईँको दिदी बहिनी मिसेस परिवारलाई कसैको लागि हो भने चाहिँ पाउँछ होइन त्यो त बुझ्यौँ त्यो त केटी मान्छे चाहिँ केटी मान्छेको त जहाँ पनि पाउँछ नि होइन तर यहाँ चाहिँ केटा मान्छेको लागि नै फिट हुने तरिका पाउँछ भन्ने सोध्नु चाहिँ आएको हो क्या म कहाँ दाइ यो लेडिज पसलमा आएर अनि बोइजको लुगा सोध्ने त होइन के अरे बनाउनु पऱ्यो नि अब लेडिजलाई मात्र भनेर भएन नि त अब जेन्ट्सलाई पनि बनाउनु पऱ्यो होइन त्यही अनुसारमा गर्नु पऱ्यो प्रोफेसनल अब लेडिजको काम गर्ने मान्छे नि कहाँ बोइजको तपाईँले खोजेर हुन्छ होइन मलाई मलाई नि त्यो हुन्छ नि यस्तो के अरे ठ्याक्कै फिटिङ गर्ने तरिकाले चाहिँ सिलाइदिनु पऱ्यो नाप्नु पऱ्यो त ल त त्यति गरिदिनु त चट अलि राम्रो होइन ब्लाउज बनाइदिउँला नि त ब्लाउज साडी ठक्कै अनि त्यो के भन्छ नि त्यो साडीभित्र के लगाउने भन्छ नि मलाई नाम भन्न आउँदैन अब कहाँ तपाईँ यहाँ तपाईँलाई केटाको लुगा चाहिएको छ नि ब्लाउज यहाँनिर यस्तो यस्तो ब्लाउजहरू लगाउनुहुन्छ त बच्चाको लुगा ब्लाउजहरू लगाएर लाउनुहुन्छ तपाईँ अनि त्यो ब्लाउजमा पनि त्यो हुन्छ नि के अरे यो जुन के भन्छ अब तपाईँको अगाडि अलि के अरे हुन्छ नि त्यो भन्नु आएन त्यो ठ्याक्कै उठ्ने कि केटी जस्तै हुने तरिकाको ब्लाउज हुनु पऱ्यो क्या कस्तो उठेर बस्ने भन्नु भा त्यो म अघि भेटेको थिएँ क्या यो यस्तो यस्तो के यस्तो यस्तो ठुल्ठुलो हुने टक्क होइन टक्क हुने खालको होइन लाज होइन मैले होइन मलाई चाहेको चिज भनेको नि त अब मेरो त लाउँदाखेरि केटी जस्तो देख्नु पऱ्यो होइन अनि म तपाईँ मान्छे भएर केटाको केटीको लुगा खोज्नु अब यो अघिदेखि लुगा हेर्दै हुनुहुन्थ्यो मैले त सोचेँ तपाईँको परिवारको लागि होला मिसेसको लागि होला भनेर सोचेको अब तपाईँ होइन मलाई चाहिँ तिजको बेलामा छ नि ठ्याक्कै केटी बनेर गएर त्यो केटाहरूलाई चाहिँ पुरा दिनु पऱ्यो भन्ने सोचले चाहिँ के अरे मेरोमा त्यस्तो मेरो एकदम लेडिजहरूको लागि तपाईँको लेडिज परिवारको कसैको लागि हो भन्ने चाहिँ छ होइन तर तपाईँलाई मिल्यो अब तपाईँ केटा मान्छे भएर मलाई केटीको लुगा दिए भन्नुहुन्छ
यो बुटिकको नाम के रहेछ लाइट बुटिक यो जुन मैती देवीको बुटिकमा चाहिँ केटाहरुलाई पनि केटीको कपडा सिलाइदिन्छ भने चाहिँ म पुरा प्रचार गर्ने म भाइरल त्यो चाहिँ न त्यो केटीहरुको लुगा केटालाई सिलाइन्छ भनेर त्यो भाइरल त नि गलत भाइरल भयो नि त फेरि हैन केटालाई म जस्तो सोच भएको केटाहरु पनि त होला नि त केटी के रे केटी जस्तो छैन तीजको बेलामा काम प्याक भएको बेला त कस्तो नचाहिने कुरा गर्नु भयो म पनि तीजको लागि नै कपडा चाहेको भएर चाहिँ भनेको हो के त्यति गर्दिन त ल प्लीज त्यही भएर पो तपाईँले पुरै केटा मान्छेको सर्ट केटा मान्छेको प्यान्ट लगाएको कारण मलाई नहेर्नु न मैले के लगाएको छु के लगाएको छु त्यो पनि तपाईँले हेर्ने कुरा हो त होइन हेर्नुमा त के फरक पर्छ होइन त्यही भएर चाहिँ के अरे तपाईँ चाहिँ आफू चाहिँ जेन्ट्सको लुगा लगाउने अनि त्यसपछि मैले चाहिँ के अरे लेडिजको लुगा लगाउँछु भन्दाखेरि चाहिँ तपाईँ रिसाउनुहुन्छ बेगामा त्यति बढाइ दिनु न ल यो कहाँ हुन्छ त यो लेडिज पाउने ठाउँमा आएर मलाई जेन्ट्स मान्छेले लेडिजको लुगा नापेर बनाइदियो भने चाहिँ सम्भव हुन्छ त ल ल मलाई जसरी सहयोग गरिदिनु पर्यो जसरी म पैसा जति भन्छ त्यति तिरिहाल्छु नि त्यति भन्यो त्यति होइन नि त यहाँ पैसाको लागि सबै कुरा हुन्छ र भनेको तपाईँलाई हुने कामै छैन त्यहाँ के हेर्नु भएर होइन मलाई नापेर त्यही नहुने भएर नाप दिनु पऱ्यो क्या अब खोइ त्यो नाप परिवारको लागि भने चाहिँ छ एकदम मिलाएर प्राइस एकदम चट्ट होइन तपाईँलाई डिजाइन कस्तो भन्नुहुन्छ कलर त्यो तपाईँलाई एकदम राम्रो खालको बनाइन्छ तर तपाईँलाई चाहिँ होइन होइन त्यो के अरे मेरो परिवारलाई भन्दा पनि मलाई नै ठ्याक्क फिट गरेर चाहिँ एकदम सक्सी पारेर चाहिँ देख्नु पऱ्यो क्या अनि त्यो त्यसपछि चाहिँ अन्त त्यो हुन्छ नि तिजमा पनि यो जुन के अरे मन्दिरमा म केटी बनेर सलाक्क जान्छु अनि केटाहरूले हेर्ने ठाउँ पागल पागल जस्तो मान्छे टाइम पास गर्न आउनुभयो हजुर म पागल होइन कहाँ पागल हुनु मैले भएको कुरो तिज आइरहेको छ नजिक अनि तिज अनि कस्तो सेक्सी पाराको चाहिँ नाच्नु पर्ने यत्रो कामहरू छ खाना खाएको छैन भोक लागिसक्यो होइन तपाईँले मलाई त्यो लुगा ऊ गर्नुहुन्छ नि म त्यहाँ के अरे रेस्टुरेन्टमा लगेर तपाईँलाई खानासानु सबै बाहिर गएर खानु पनि छैन भन्नु न तपाईँको कोही परिवारलाई हो भने चाहिँ घरमा परिवारलाई होइन कि म आफैलाई हो भनेको त्यति गरिदिनु ल त्यति गरिदिनु ल टाइम वेस्ट गराउनु भएको कि यत्रो टाइम भइसक्यो भन्नु न तपाईँको केही छ भने चाहिँ भन्नु अरू दिदीबहिनीको लागि अब तपाईँलाई चाहिँ सम्भव छैन
हुँदैन भने खत्तिका म त झन् यहाँ हुन्छ अरे भनेर चाहिँ आएको अब हुँदैन हुने भने मैले के गर्नु त नि अब ठिकै छ अब के अरे लास्ट म लास्टचोटि रिक्वेस्ट गर्छु प्लिज त्यति बनाइदिनु न क्या फिट हुँदैन कि फिट हुने चाहिँ ठ्याक्क अर्डर गरेर ठ्याक्क सिलाइदिनु पऱ्यो मलाई भरेसम्म गरिदिनु होइन म ऊ गरिहाल्छु ल होइन तपाईँले किन ऊ नगर्नु भएको होला त्यति गरिदिनु न ल प्लिज प्लिज गरिदिनु के भन्नु भाइ अलिक अलिकति मलाई फिट हुने कुन छ त ल त्यो खोजिदिनु त त्यसो भाइ खै हुँदैन कि त्यो मलाई अर्डर नै गर्नु पर्ने त्यति न त्यहाँ नहुने भएको भएर त्यो नाप्नु पऱ्यो खोइ नाप्ने फिट तपाईँलाई कसरी नाप्ने तपाईँलाई के नाप्ने जब कि लेडिजको पसल हो लेडिजको ड्रेस पाउने अनि तपाईँलाई के नाप्दिने भन्नु त यो जुन त्यही त ब्लाउज त्यो साडी अनि त्यो के भन्छ मैले फेरि बिर्सेँ त्यो के अरे पेटिकोट भन्ने सिलाइदिनु पऱ्यो कि छैन तपाईँ रिसन भएको होइन नि त हाम्रो यसरी यस्तो तिजको टाइम यत्रो भएको बेलामा अनि तपाईँ आएर ल्याङ गर्नुहुन्छ चाहिने कुरा गरौँ न अनि ए ठिकै छ तपाईँ नरिसाउनु होइन वास्तवमा भने म तपाईँ रिसाउनु भयो त सरी होइन मैले त्यस्तो भनौँ न के अरे ऊ हिसाबमा गरेको थिइनँ होइन जसरी यो जुन मलाई यो जुन के अरे साडी ब्लाउज सिलाउनु पर्ने जरुरी पनि थिएन अन्यथा मैले तपाईँलाई के अरे जिस्केको हो प्याङ भन्ने थाहा छ तपाईँलाई थाहा छ वास्तवमा यस्तो भयो ठिकै छ सरी मैले होइन नरिसाउनु वास्तवमा यस्तो भयो तपाईँकै गाउँको सुमन दाई हुनुहुन्थ्यो म उहाँको चाहिँ साथी हो अनि उहाँले भन्नुभयो त्यहाँ हाम्रो बहिनीको चाहिँ यो जुन के अरे लाइट बुटिक भन्ने छ मैले दिनमा त्यो बहिनीलाई चाहिँ हामीले प्र्याङ्क गर्नु पऱ्यो भन्नुभयो होइन उहाँ पनि आउनु भएको छ त्यहाँ सुमन सर ए सुमन सर आउनुहोस् त एकछिन होइन यसो अब के भन्दाखेरि यहाँ चिनेको सरी यस्तो सरी मैले त्यो हुन्छ नि त्यो जेपी त्यसको लागि अन्यथा नसोचिदिनु होला एकचोटि हामी ऊ क्यामेरा त्यहाँ लुकाएको थियौँ एकचोटि हामी क्यामेरा हाई गरिदिनुहोस् है अनि ठिकै छ के अरे हजुरको यो जुन बुटिकमा चाहिँ कस्तो कस्तो पाउँछ भाडामा दिनुहुन्छ कि भाडामा दिनुहुन्छ अथवा किन्ने मात्र हो कि अरूको पनि सिलाउनुहुन्छ कि त्यो चाहिँ भनिदिनुहोस् ए यस्तो छ हाम्रोमा चाहिँ अल हुन्छ यहाँ तपाईँको प्रोग्रामहरूको लागि पनि होइन कुनै यहाँ हायर पनि पाउँछ तर हायरको चाहिँ अलिकति कम मात्रामा हो नत्र चाहिँ अब यहीँ हाम्रो फेब्रिकहरू गरेर नयाँ डिजाइनहरू पनि पाउनुहुन्छ होइन त्यस्तै गरी अब बाहिरबाट लिएको ड्रेसहरू पनि हामी स्टिच गर्ने काम गर्छौँ प्लस अब मैले प्रोफेसनल रूपमा चाहिँ मैले ब्युटी पेजेन्ट फिनालेको ड्रेस डिजाइनहरू गर्ने गरेको छु अनि धेरै फेसन सोहरू पनि गरेको छु म जस्ट ड्रेस सम्बन्धी चाहिने सबै कामहरू हुन्छ यहाँबाट ए ठिकै छ के अरे हजुरसँग भेट्दा खुसी लाग्यो हजुरको शुभ नाम चाहिँ मेरो जानुका राई नुन्ना ए म चाहिँ दिपक तामाङ लामा हो पेसल चाहिँ यो जुन निर्माता निर्देशक हो र म कलाकार पनि हो र यो जुन अहिले जुन लकडाउनको पेयरमा चाहिँ म प्र्याङ गर्दै थिएँ अनि अहिले भनौँ न उहाँसँग उहाँ र म चाहिँ एकदम पहिलादेखि पुरानो साथी हो अनि उहाँ र म मिलेर चाहिँ के अरे भन्नुभयो के अरे सर एउटा प्र्याङ हाम्रो बहिनी गाउँको बहिनी हुनुहुन्छ उहाँको बुटिकमा गएर गरौँ न भन्ने सोचले गर्दाखेरि चाहिँ आएको हो एनिवे अन्यथा हामी मैले जेपिटी हुन्छ नि बोल्यौँ होला के गर्यौँ होला त्यसको लागि माइन्ड नगर्नु होला सरी है ठिकै छ के अरे यो भिडियो हामी के अरे फेसबुक होइन छ नि युट्युब अनि पेज लाइकहरूमा हालिन्छ हाल्न मिल्छ नि है थ्याङ्क यू ठिकै छ पछि हामी फेरि कुरा गरौँ ल अहिले म भिडियो दाइन गर्छु ल आदरणीय दाजुभाइ तथा दिदीबहिनी मेरो प्यारा दर्शकहरू होइन आजको प्र्याङ्क तपाईँहरूलाई कस्तो लाग्यो मैले हाम्रो सो के अरे सुमन सर उहाँ पनि कलाकार नै हुनुहुन्छ र उहाँको गाउँको बहिनीलाई चाहिँ के अरे प्र्याङ गर्न आएको थियौँ मैदी देवी चोकबाट अलिकति माथि चाहिँ उहाँको लाइट बुटिक भन्ने छ यदि तपाईँहरूलाई यस्तो भनौँ न के अरे लेडिज डिजाइनका लेहेङ्गा साडी चोलो हरेक विभिन्न
खालका सामानहरु चाहिएको छ भने उहाँहरुले तयार गर्दिनुहुन्छ किनकि उहाँ एउटा फ्याशन डिजाइनर र फ्याशन सोहरु हरेक गर्नु हुँदो रहेछ त्यसैले तपाईहरुलाई चाहिन्छ भने हामी तल उहाँहरुको नम्बर र यो जुन बुटीकको नाम राखिदिन्छौं यो जुन भिडियोको कन्टेक्स्टको मुनि तपाईहरुले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ यति भन्दै हजुरहरुलाई केरे राम्रो भन्नु न लागे राम्रै कमेन्ट गर्दिनु होला नराम्रो लागे नराम्रो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु हस् त नमस्ते।